प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चिनी मिलबाट भुक्तानी नपाएपछि किसान उखु खेतीबाट विस्थापित, उखु अभावमा चिनी मिल पनि सङ्कटमा। बागमतीका मुख्यमन्त्री पाण्डेद्वारा 2300 टुक्रे योजना बनाएर बजेट खर्च, सुशासनको खिल्ली उडाएको आरोप। बाँकेमा सरकारी कार्यालयका कार्य सम्पादन मूल्याङ्कन, सुशासन, विकास र बजेट खर्च गर्नेलाई प्रोत्साहन। र दाङको तुलसीपुर कुहिरेपानी सडक खण्ड विस्तारमा ढिलासुस्ती, म्याद सकिँदा 7% मात्र काम। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक कास्कीमा मादी 2बाट सुरु भएको नयाँ पद मार्ग बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। देशकै दोस्रो ठुलो नयाँ खिम्ती प्रसारण लाइन केन्द्र सञ्चालनमा आएको छ। रामेछापको मन्थली नगरपालिका 13मा नयाँ खिम्ती सब स्टेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले आज उद्घाटन गरेका हुन्। माथिल्लो तामाकोसी हाइड्रो पावर लिमिटेडद्वारा कार्यान्वयन गरिएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत परियोजना अन्तर्गत रामेछापको मन्थली नगरपालिकाको फुलासी साखेमा नयाँ खिम्ती प्रसारण लाइन केन्द्र निर्माण भएको हो। हाल निर्माण भइरहेका तामाकोसी, लेखु र गर्ज्याङ लगायतका स्थानमा उत्पादित विद्युत यस सबस्टेसनमा जडान गरी राष्ट्रिय प्रसारण लाइनमा पठाइनेछ। यस सबस्टेसनमा माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट उत्पादित 456 मेगावाट र अन्य निजी क्षेत्रबाट उत्पादन भएका विद्युत गरी 1000 मेगावाट बिजुली यस सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। हाल तामाकोसी कोरिडोरको बिजुली तामाकोसी खिम्ती ढल्केबर प्रसारण लाइनबाट ढल्केबरमा रहेको 400 केबी सबस्टेसनमा जोडिएको छ। त्यसैगरी 132 केबी क्षमताको खिम्ती 12 प्रसारण लाइन बनेको छ। हाल यो प्रसारण लाइन मार्फत तामाकोसीको बिजुली काठमाडौँसम्म जाने गरेको छ। जीआईएस प्रविधिबाट बनेको 220 केबी क्षमताको सबस्टेसन यो नेपालकै पहिलो भएको आयोजक संस्थाले जनाएको छ। हाल 52.4 मेगावाट उत्पादन क्षमताको लेखु 4 र 29 मेगावाट उत्पादन क्षमताको लेखु ए जलविद्युत आयोजनाको बिजुली यो सबस्टेसनमा जोडिसकिएको छ। पश्चिम नवलपरासीको सुनवल 12 सूर्य बस्तीमा न्यू बुटवल सबस्टेसन सञ्चालनमा आएको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा विद्युत प्राधिकरण र नेपाल सरकारको 1 अर्ब 80 लाखको लागतमा सबस्टेसन निर्माण सम्पन्न भएपछि सञ्चालनमा आएको हो। सबस्टेसनले 220 केबीए सम्मको क्षमताको कुस्मा, भरतपुर, बुटवल र बर्दाघाट सबस्टेसनसँग विद्युत सम्पर्क स्थापना गर्नेछ। सबस्टेसन निर्माणपछि कालीगण्डकी कोरिडोर र यस आसपासबाट उत्पादन हुने विद्युतको वितरणमा सहज हुनेछ। ल्यान्डफिल साइटको विषयमा स्थानीय सङ्घको विवाद भएपछि पर्यटकीय सहर पोखरामा 3 दिनदेखि फोहोर उठेको छैन। त्यही कारण पोखरा दुर्गन्धित हुन थालेको छ। ल्यान्डफिल साइट भएको पोखरा महानगरपालिका वडा नम्बर 14 का स्थानीयले फोहोर बोक्ने गाडी साइटमा प्रवेश गर्न रोक लगाउँदा सडक पेटीमा फोहोरको डुङ्गुर बनेको छ। 21 वर्षपछि ल्यान्डफिल साइट निर्माण गर्ने बेला महानगरपालिकाले गरेको विकासे बाचा पूरा नगरेको स्थानीयको आरोप छ। पोखराबाट दैनिक 100 टन भन्दा बढी फोहोर उठ्दै आएको छ। आपसी भाइचारा र सद्भावको पर्व होली जनकपुर धाममा सहित आसपासका मिथिलाञ्चल क्षेत्रमा आज हर्षोल्लासपूर्वक मनाइएका छन्। मिथिला क्षेत्रमा फागु पूर्णिमाको राति होलिका दहन गरेको भोलिपल्ट परेवा तिथिका दिन होली खेल्ने परम्परा रहेकाले जनकपुर धाम सहित आसपासका क्षेत्रमा हर्षोल्लासपूर्वक आज होली पर्व मनाइँदैछ।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले डिजिटल प्रविधि मार्फत सेवा सुरु गरेको छ। सिन्धुपाल्चोकका 12 स्थानीय तहमध्ये इन्द्रावती गाउँपालिकाले मोबाइल एप्स र डिजिटल बोर्ड सञ्चालनमा ल्याएको हो। गाउँपालिकाको गतिविधि घरबाटै हेर्न सकिने भन्दै मोबाइल एप्स र पालिकाबाट लिनुपर्ने सेवाका लागि आवश्यक कागजपत्र डिजिटल बोर्डमा आफैले हेर्न पाउँदा सेवाग्राहीलाई सहज भएको छ। कपिलवस्तुको प्रमुख व्यापारिक केन्द्र कृष्णनगरमा बस पार्क सञ्चालनमा ल्याइएको छ। कृष्णनगरको मुख्य बजारमा रहेको खाद्य संस्थानको 1 बिघा 7 कट्ठा जग्गा लिजमा लिएर नगरपालिकाले बस पार्क सञ्चालन गरेको हो। बस पार्क निर्माण गर्न नगरपालिकाले 30 लाख रुपैयाँ विनियोजन गरेको थियो। निर्माण सुरु भएको 36 वर्षपछि तेह्रथुमको बसन्तपुर म्याङलुङको पहिलो सडक खण्ड निर्माण सम्पन्न भएको छ। 2042 सालबाट निर्माण सुरु भएको यो खण्ड मध्ये पहाडी लोकमार्ग आयोजनाले स्तरोन्नति सहित कालोपत्री गरेको हो। सदरमुकामलाई कोशी राजमार्ग हुँदै पूर्वी तराईसँग जोड्ने 26 किलोमिटरको यो सडक खण्ड 3 वटा प्याकेज बनाएर 1 अर्ब 32 करोड रुपैयाँ लागतमा स्तरोन्नति गरिएको हो। 2042 सालमा निर्माण सुरु भएको यो सडक खण्ड मध्ये पहाडी लोकमार्ग आयोजनाले स्तरोन्नति सहित कालोपत्री गरेको हो। सदरमुकामलाई कोशी राजमार्ग हुँदै पूर्वी तराईसँग जोड्ने 26 किलोमिटरको यो सडक खण्ड हिउँदमा धुलाम्बे र बर्खामा हिलाम्बे हुँदा जिल्लावासीले शास्ति खेप्दै आएका छन्। 3 वटा प्याकेज बनाएर 1 अर्ब 32 करोड रुपैयाँ लागतमा सडक स्तरोन्नति गरिएको हो। रूपन्देहीमा जारी सुपर लिग ए डिभिजन क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी भएको छ। सुपर 4 अन्तर्गत आज भएको पहिलो खेलमा मेलबर्न क्रिकेट क्लबलाई लुम्बिनी खुकुरीले 91 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 44.1 ओभरमा सबै विकेट गुमाएर र 153 रन बनाएको थियो, जसमा शङ्कर राणाले 57, दुर्गेश गुप्ताले 19 र धीरज शाहीले 16 रन बनाए। रोशनलाल गुप्ताले 4, रमेश कुर्मी, सन्तोष यादव र सबिन साक्यले समान 2-2 विकेट लिए। जवाफमा उत्रिएको मेलबर्न 24 ओभरमा सबै विकेट गुमाएर 62 रनमा समेटियो। रोशनले 28 रन जोड्नु बाहेक अन्य खेलाडीले गतिलो रन बनाउन सकेनन्। दुर्गेशले 4, अजय कुमार चौहानले 3 र लालबहादुर अधिकारीले 2 विकेट लिए। प्युठानमा 5औं राष्ट्रिय हाप्किडो च्याम्पियनसिप सुरु भएको छ। नेपाल मार्शल आर्ट्स हाप्किडो सङ्घ प्युठानको आयोजनामा आजदेखि मान्डवी गाउँपालिकामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा कुल 106 पदकका लागि 3 विभागीय सहित 60 जिल्लाका 1000 बढी खेलाडीको सहभागिता छ। प्रतियोगिता चैत्र 7 गतेसम्म सञ्चालन हुने हाप्किडो सङ्घ प्युठानका अध्यक्ष टिकराज केसीले बताए। हामीसँग बाँकी नै छन्। कास्कीमा मादी 2बाट सुरु हुने नयाँ पदमार्ग थपियो। 3 दिनमा स्थानीय कला संस्कृति र प्रकृतिसँग रमाउन सकिने। र बाँकेमा सरकारी कार्यालयका कार्य सम्पादन मूल्याङ्कन, सुशासन, विकास र बजेट खर्च गर्नेलाई प्रोत्साहन। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। उखुलाई नगदे बालीको रूपमा लिइन्छ, तर पछिल्ला वर्षहरूमा चिनी मिलले समयमै भुक्तानी नगरेपछि उखु उधारो बालीका रूपमा परिणत भएको छ। यो सँगै किसानहरू उखु खेतीबाटै विस्थापित भएका छन्। त्यति मात्र होइन, किसानले उखु खेती गर्न छाडेपछि वार्षिक झन्डै 20 लाख क्विन्टल उखु क्रसिङ गर्ने रौतहटको श्रीराम सुगर मिल पनि बन्द भएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 2 को यो टोलमा अधिकांश सहनी जातिको बसोबास छ। यही टोलसँगै जोडिएको छ श्रीराम चिनी कारखाना। चिनी कारखाना सञ्चालनमा आएपछि यहाँका अधिकांश किसान उखु खेतीमा आबद्ध भएका थिए, तर अहिले उनीहरूले उखु खेती गर्न छाडेका छन्। अहिले म रौतहट जिल्लाको गरुडा नगरपालिका स्थित एउटा किसानको खेतमा छु। यहाँका किसान पहिला उखु खेती गर्थे, तर अहिले यो क्षेत्रमा उखु खेती बिर्लै देख्न पाइन्छ। किसानले उखु खेती किन छोडे त? हामी कसैको चाहिँ बिउ किन्नको लागि, मल किन्नको लागि पैसा ऋणमा लिन्थिए, अनि त्यो पैसा हामीलाई त ऋण हामीमाथि चढ्थ्यो। त्यही समस्याहरू थियो। चिनी मिलले त हामीलाई
पुरै मानौ न कि मार दिया छ। उखु खेतीबाट किसानलाई प्रति बिघा 2 लाख रुपैयाँसम्म आम्दानी हुन्थ्यो। उखुबाट प्राप्त आम्दानी किसानका लागि परिवारको गर्जो टार्ने राम्रो माध्यम बनेको थियो। तर पछिल्लो समय नगदे बालीका रूपमा रहेको उखु उधारो बालीमा परिणत भएसँगै किसान विकल्प खोज्न बाध्य भएका हुन्। उनके खेती कई तरी, अब उनके खेती छूटे से अब खाली खेती तरकारी उकारी इना गहूँ तहूँ मसूरी तसूरी करै छी, ओमे आमदनी कम है, ऊख में ज्यादा रलै होइत रलै है। भुक्तानी विवादले यस भेगका किसानले उखु खेती गर्न छाडेपछि अहिले यो कारखाना पनि बन्द छ। कारखाना सञ्चालनमा हुँदा उखु खेतीबाट कतिपय किसानहरू वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका थिए। तर उखु खेतीबाट विस्थापित किसान अहिले वैकल्पिक खेती गरिरहे पनि त्यसबाट सन्तुष्ट छैनन्। 10 बिघामा मैले 5 बिघा खेती उखु गर्दै थिएँ पहिला। त्यसपछि 8 लाख 10 लाख रुपैयाँ आउँथ्यो। पहिला चाहिँ मिलको पर्मेन्ट एकदम वक्तमा हुन्थ्यो, समयमा हुन्थ्यो। पछि गएर चाहिँ उखुको पर्मेन्ट ढिलो भयो। किसानले रहरले नै उखु खेती गर्न छाडेका भने होइनन्। बालीका लागि नगदमा सामान खरिद गर्नुपर्ने, तर उत्पादन उधारोमा बेच्नु परेपछि विस्थापित हुनु परेको गुनासो उनीहरूको छ। यति मेहनत गरेर किसान उब्जाउँछ, चिनी मिललाई दिन्छ, 5 वर्षसम्म भुक्तानी पाएन। अरबौं रुपैयाँ बाँकी थियो। हामीले कति यो वीरेन्द्र राजमार्गमा हाइवेमा उता गएर आन्दोलन गर्नु पर्यो। कतिपल्ट काठमाडौँ गएर मन्त्रालयमा आन्दोलन हामी धरना गरे। 12 दिनसम्म भुखो बसेर त्यहाँ आन्दोलन गरे, मन्त्रालयमा गरे। कति आन्दोलन गरेपछि बल्ल हाम्रो पैसा किसानलाई भुक्तानी गर्यो। रौतहटमा झन्डै 9000 हेक्टरमा उखु खेती हुने गरेको थियो, जसबाट वार्षिक झन्डै 4,40,000 मेट्रिक टन उखु उत्पादन हुने गर्थ्यो। तर भुक्तानी विवाद समाधान गर्न सरकार उदासीन हुँदा एकातिर किसान उखु खेतीबाट विस्थापित हुँदाको पीडा खेप्नु परेको छ भने अर्कोतिर कारखाना बन्द हुँदा चिनीको उत्पादनमा समेत कमी आएको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। सरकारी सेवा प्रवाह सुस्त भइरहेको गुनासो बढ्दै जाँदा बाँकेमा स्थानीय प्रशासनले सरकारी कार्यालयबाट हुने कामको अभिलेख राख्न थालेको छ। हरेक महिनाको अभिलेख हेरेर सबैभन्दा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने प्रशासनको नीति छ। त्यसैले सरकारी कार्यालयबाट हुने सेवा प्रवाह र सुशासनमा सुधार होला त? बाँकेमा 111वटा सरकारी निकाय छन्। तीमध्ये 25 भन्दा बढी विकास निर्माण कार्यसँग सम्बन्धित छन्। तर अधिकांश कार्यालयले योजना अनुरूप विकास रकम खर्च गर्न नसकेको देखिएपछि जिल्ला प्रशासनले कामको अभिलेख राख्ने र राम्रो गर्नेलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। अधिकांश समय ढिलासुस्ती गर्ने र आर्थिक वर्ष सकिने बेला मात्रै विकास निर्माणका कार्य सुरु गर्ने सरकारी परम्परा तोड्ने लक्ष्य छ। यो महिना यो कार्यालय प्रमुख भौतिक प्रगति, वित्तीय प्रगति राम्रो गरेर पुरस्कृत भयो। अब म फेरि अर्को महिना मैले गर्नुपर्छ भन्ने एउटा प्रतिस्पर्धा पनि होस् र अर्को राम्रो काम गरेको मान्छेले एउटा आत्मसम्मान पनि पाओस् सबैको सामु चाहिँ पुरस्कृत हुँदाखेरि भन्ने एउटा चाहिँ मनसायका साथ गरिएको छ। विकासे कार्यालयको कामको मूल्याङ्कन गर्न कोष लेखा नियन्त्रण कार्यालयका प्रमुखको संयोजकत्वमा मूल्याङ्कन समिति गठन गरिएको छ। सरकारी निकायले कुन महिनामा विकासका काम र बजेट कति खर्च गरे त्यसका आधारमा उत्कृष्ट कर्मचारी र कार्यालय छनौट गरिनेछ। मुख्य वेटेज चाहिँ तपाईँ कुन कार्यालयले कति वित्तीय प्रगति गर्यो त्यो आँकडा चाहिँ हामीले उपलब्ध गराउँछौँ कार्यालयहरूको बैठकमा र त्यही आधारमा चाहिँ र अन्य केही अरू थप आधारहरू तोकेर जुन कार्यालयको कार्य सम्पादन प्रतिशत बढी आउँछ त्यो कार्यालयलाई पुरस्कृत गर्ने। बाँके जिल्लाकै अवस्था हेर्ने हो भने यो आर्थिक वर्षमा विकास निर्माणका लागि सङ्घ र प्रदेशको गरी 9,81,35,32,098 रुपैयाँ बजेट छ। तर काम अहिलेसम्म 52.79% भएको छ। केही राम्रा र इमान्दार प्रयास बाहेक अधिकांश सरकारी सेवा प्रवाह सुस्त हुने गरेको आम जनगुनासो छ। विकास निर्माणका काममा त झन मिले मोतो र भ्रष्टाचारले विकास र सुशासन कमजोर छ। यस्तो अवस्थामा बाँके प्रशासनले थालेको पहलले कस्तो परिणाम देला त्यो केही समयमा देखिन थाल्नेछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सांसद मात्र हुँदा आफ्नै पार्टीको सरकारलाई पनि सुशासनका लागि झकझक्याउँथे। उनै पाण्डेले आफू मुख्यमन्त्री भए लगत्तै प्रतिपक्षको मात्र होइन नागरिक समाजको विरोधको बावजुद टुक्रे योजनामा बजेट रकमान्तर गरेर सुशासनको खिल्ली उडाएको प्रतिपक्षको आरोप छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सदनबाट पास भएको बजेट विपरीत कार्यविधि बनाएर 2300 टुक्रे योजनामा लगानी गरेको भन्दै प्रतिपक्ष दल एमाले सरकारको आलोचना गरिरहेको छ। वर्तमान सरकारले निर्वाचनलाई प्रभावित पार्न उपभोक्ता समिति मार्फत 5 लाखका टुक्रे योजना बाँड्दा कार्यकर्ताको समेत बानी बिग्रने एमाले संसदीय दलको नेता अष्टलक्ष्मी साक्यको दाबी छ। अनि 5 लाखको दरले योजना वितरण गर्ने नाममा अनि कार्यकर्तालाई अन्यथा नलागोस्, कार्यकर्ताहरूको बानी पनि नबिग्रियो। विनियोजन विधेयक विपरीत बजेट रकमान्तर नगर्न प्रदेशको अर्थ तथा विकास समितिले सरकारको ध्यानाकर्षण गराएको थियो। प्रतिपक्ष र संसदीय समितिको विरोधका बीच सरकारले ठूला योजनाका काम अलपत्र छाडेर कार्यकर्ता पोस्न टुक्रे योजना वितरण गरेको भन्दै नागरिक समाजले सरकारको कार्यशैली गलत भएको टिप्पणी गरिरहेका छन्। प्रदेश सभाबाट पास भइसकेको बजेटलाई चाहिँ कार्यान्वयन नगरिकन अन्यत्र अथवा अरू नै विषयमा चाहिँ खर्च गर्ने गरी जुन अहिले चाहिँ व्यवस्था गरेको भनिएको छ, यो चाहिँ अत्यन्तै गलत छ। 2 महिनाभित्रै सर्वसाधारणले विकासको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले योजना बाँडेको मुख्यमन्त्री पाण्डेको दाबी छ। चुनावी वर्षमा जनताको मन जित्ने गरी काम गर्नु गलत नभएको उनको धारणा छ। 2 महिनाभित्र रिजल्टै आउने टाइपका कार्यक्रमहरू गरौँ भन्ने ढङ्गले हामीले सोचेका हौँ। यसमा प्रतिपक्षी दलका साथीहरूको हाम्रो बिचमा सम्बन्ध चिसिनुपर्ने कारण पनि छैन। यो चुनावमुखी बजेट हो भनेर प्रचारबाजी गर्नु पनि जरुरी छैन। त्यसो भए त चुनावी वर्ष त केही गर्नै भएन। सरकारले विकास निर्माणका कामको प्राथमिकता निर्धारण गरेरै बजेट बनाउने हो, तर सरकार परिवर्तन हुने बित्तिकै बजेटको प्राथमिकतामा परिवर्तन गरिँदा सरकारी रकमको दुरुपयोग हुने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। पुराना सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने भन्दै 3 वर्षदेखि भत्क्याएर नबनाइएपछि दाङको कुहिरे पानीदेखि तुलसीपुरसम्मको सडकमा यातायातका साधन र पैदल हिँड्न समस्या भएको छ। गत वर्षको असारमा काम सक्ने गरी 1 अर्ब 25 करोडमा भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इफा प्रोजेक्ट प्रणालीले लिएको थियो। सडक विस्तारमा 2 पटक म्याद थप गर्दा समेत 7% मात्र काम सकिएको छ। दाङको लमहै घोराई तुलसीपुर सडक खण्डको कुहिरे पानीदेखि तुलसीपुरको हात्तीखौवासम्मको 28.3 किलोमिटर सडकलाई 4 लेनमा स्तर उन्नति गरी कालोपत्रे गर्न भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रणालीले 14 माघ 2075 मा ठेक्का लिएको थियो। 31 महिनामा काम सक्नुपर्ने सम्झौतामा उल्लेख भए पनि ठेकेदार कम्पनीले निर्धारित मितिमा काम सकेन। त्यसपछि चालु आर्थिक वर्षमा मात्र 2 पटक म्याद थप गरियो। म्याद थपिएपछि ठेकेदारको ढिलासुस्ती उस्तै रह्यो। अहिलेसम्म 7.12% मात्रै काम पूरा भएको छ। सडकको केही ठाउँमा मेसनरी वाल, ग्याबिन वाल, हिम पाइप बिछाउने र सामान्य ट्र्याक खोल्ने काम भएका छन्। सडक भत्काएर नयाँ नबनाइदा आउजाउमा निकै समस्या भएको छ। बाटोको अवस्था त एकदम नाजुक छ सर है। अनि दिन प्रतिदिन घटनाहरू भइरहेछन्, दुर्घटनाहरू। बाटो खनेर साँगुरो बनाइरहेछ। योभन्दा त बरु पहिलेकै बाटो ठिकै थियो बरु होइन। 4 लेन सडक विस्तारका लागि भारतीय एक्जिम बैंकको 1 अर्ब 25 करोडमा भारतीय निर्माण कम्पनीले ठेक्का लिएको थियो। निर्माण कम्पनीले 10% पेशकी रकम बुझिसकेको छ। समयमा काम नसकेको भन्दै सडक आयोजना कार्यालयले निर्माण सम्झौता रद्द गर्ने तयारी गरेको छ। 1-2 दिनमै पत्रिकामा ठेक्का किन नतोड्ने भनेर स्पष्ट माग गर्छौं। तत्पश्चात पनि यो सुधार देखिएन भने अनि हामी कालो सूचीको प्रक्रियामा अगाडि बढ्छौं। अन्तिम पटक थपिएको म्याद आगामी 2079 वैशाखसम्म रहेको छ। कोरोना महामारी र निषेध आज्ञाका कारण समयमा काम हुन नसकेको निर्माण व्यवसायीको भनाइ छ। कान्तिपुर समाचारका लागि पहलमान खर्ती, दाङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि
आउनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।